मदन बोट जाने तयारी गरिरहेका छन्। मुना उनलाई रोक्ने प्रयास गरिरहेकी छिन्। हे मेरा प्राण, मलाई एक्लै छोडेर नजानुहोस्। तपाईँ नहुँदा मेरो मन सुन्ने हुनेछ। तपाईँ जाने कुरा सोच्दा मात्र पनि बोल्न अप्ठ्यारो परिरहेको छ। मुटु जोड जोडले ढुकढुक गरिरहेको छ। मदन मुनालाई फकाउँछन्। प्यारी मुना, त्यसो नभन, म सधैँका लागि कहाँ जान लागेको हो र 20 दिन लासामा बस्छु। आउँदा जाँदा बाटोमा थप 20 दिन लाग्छ होला। त्यति त हो, त्यसपछि त फर्केर आइहाल्छु नि। लोग्ने मान्छे भएर जन्मिएपछि कि मर्नुपर्छ, कि त आँटेको काम गर्नुपर्छ, यही सोचेर जान लागेको हो। आँसु झारेर मलाई रोक्न नखोज, बरु अनारका दाना जस्ता मिलेका दाँत देखाएर एकपटक हाँसिदेऊ। त्यति भए आँटेको काम गर्न मलाई बल पुग्नेछ। मुना चिन्ता व्यक्त गर्छिन्। जङ्गल पहाड हुँदै जानुपर्छ। बोटका मानिस वन जन्तुबाट जोगिँदै कसरी जानु होला भनेर चिन्ता लागिरहेछ। जसरी रातमा घाम देखिँदैन, त्यसै गरी हजुरलाई बिदा गर्ने बेलामा मेरो मुहारमा मुस्कान देखिएको छैन। यदि नगई नछोड्ने हो भने तपाईँसँग मेरो आग्रह छ, मलाई पनि साथमा लैजानुहोस्। मलाई एक्लै छोडेर नजानुहोस्। कस्तो अद्भुत जस्तो कुरा गरेकी मुना तिमीले। काँडै काँडाले भरिएका वन, नाक ठोकिने भिरको बाटोमा तिमीलाई सँगै लिएर म कसरी जाऊ। घरमा फेरि आमा पनि एक्लै हुनुहुन्छ। बुढी भएकी आमालाई एक्लै छोडेर मसँग जाने कुरा गर्दै नगर। मुनालाई मदन सम्झाउँछन्। रिसाए झैँ गर्दै मुना भन्छिन्, बुढी भएकी आमाको फुलेको केस र उहाँको कमजोर शरीर देख्दा देख्दै पनि उहाँलाई यस्तो हालतमा छोडेर जान तपाईँको मन कसरी मानेको होला। बुढी भएकी आमालाई छोडेर लासामा गएर खै के पाउनुहुन्छ र? सम्पत्ति भनेको हातको मैलो न हो, यसले के गर्छ र? आफै विचार गर्नुहोस् त। आनन्दसँग सागर सिस्नो खाएर घरमै बसेको राम्रो होइन र? मन च्वास घोच्ने कुरा नगर मुना। तिमीले जेसुकै भने पनि हाम्रो जीवन त्यही पापी पैसा नभई चल्दैन क्यारे। आमालाई सधैँ दुध खुवाउनु छ, अनि पाटी र धारा बनाउने उहाँको इच्छा पुरा गर्नु छ। मदन उनलाई अझै फकाउने प्रयास गर्छन्। फेरि तिम्रो हातमा सुनको बाला लगाइदिने धोको पनि मैले पुरा गर्न पाएको छैन। ऋण लागेर घरमा बस्न नसक्नु भएको छ, त्यसैले सोच्दै जाँदा लासामा गएर केही कमाई गर्न सकिने आश पलायो र जाने निधो गरेको हो। मदन सान्त्वना मिसिएको स्वरमा भन्छन्, तिमी चिन्ता नगर, माथि ईश्वर छँदैछ। राम्रै होला भन्ने सोचेर जान लागेको हो। असाध्यै नराम्रो भएछ भने आखिर मरिरहेन हो? मरिएछ भने पनि स्वर्गमा तिमीसँग भेट
भइहाल्छ नि लाटी। मुनाको चित्त अझै बुझ्दैन भन्छिन्, चित्त दुखाउने गरी नबुन्नुहोस् न बिन्ती। लासामा मक्कली केटी धेरै हुन्छन् रे, उनीहरूलाई देखेर मलाई बिर्सिनु भयो भने मेरा आँसुले तपाईँलाई पीडा दिइरहनेछन्। याद राख्नुहोला, जान्छु भन्ने पक्का गरिसक्नु भएको छ भने जानुस्। रुँदै गरेको मन सम्हालेर पनि आखिर जानुस् त भन्नै पर्ने भयो। पुरुषको संसार भनेकै सङ्घर्ष हो र उसको जीवनको सार भनेको विजय हो। पुरुष बिनाको पुरुष भनेको धार बिनाको तरवार जस्तै हो। तिमी चिन्ता नगर, म तिमीबाट जति टाढा भए पनि तिमीसँगै मेरो साथमै हुनेछौ मेरो मनमा। आखिर 4 महिनाका लागि त जान लागेको हो, किन यति धेरै चिन्ता गरेकी तिमीले? टाढा भए पनि एकअर्काको मन साथ लिएर जाउँला नि मुना, तिमी मेरो जीवन ज्योति हो, बाटोको उज्यालो हो, यसलाई म कहिले निम्न दिने छैन, तिमीलाई कहिल्यै छोड्ने छैन। मुनाको आँसु पुछ्दै मदन भन्छन्, आऊ तिम्रो आँसु पुछ्न देऊ, आफूलाई सम्हाल, चिन्ता नगर। मुनाका आँखामा आँसु टल्पलाइरहन्छन्। डाँडा पारी उडेको चरो गुडमा कहिले फर्कदैन भन्ठाने कि छौ कि के हो तिमीले? म चङ्गा हुँ प्यारे, तिम्रो प्रेमको धागोले तानेपछि म फर्किहाल्छु नि, त्यसैले डर नमान, ईश्वरमा भरोसा राख, मन बुझाएर बस, म छिट्टै फर्केर आउनेछु। मदन जाने निश्चित गर्दै उड्छन्। डाँडा र काँडाले भरिएको बोट जाने भिरको बाटो ठाडो उकालो छ, हजार जङ्गार तर्नु पर्नेछ। ढुङ्गा र माटो मात्र भएको बोटको उजाड बाटो एकदमै शून्य छ, कुहिरो डम्म लागेको छ, हिउँ सेताम्य छ, सिमसिम पानी परिरहेको छ, बरफ जस्तो चिसो हावा मुटु छिन्ने गरी बहिरहेको छ। बाटोभरि लामाका गुम्बा छन्, कपाल खौरिएका लामाहरू बाटैभरि भेटिन्छन्। बाटोमा बस्ने राम्रो बन्दोबस्त छैन, चिसा स्याउला ओछ्याएर सुत्नुपर्छ, जाडोले दाँत किटकिट हुन्छ, भात पनि राम्रोसँग नपाकेकाले काँचै खानु परेको छ। बाटोमा अनेक दुःख सहँदै जाँदा अन्तत एक साँझ पोताला दरबारको सुनको छानो देखिन्छ। दरबार तल लासा सहर निकै राम्रो थियो, हेर्दै लोभ लाग्दो, चौरीको पर्सा सुनमा कुदेका मूर्ति बुद्धको मूर्ति, सुन्दर बुट्टा खुपिएका रङ्गी बिरङ्गी ढुङ्गा, कलकलाउँदो चिसो पानी, चारैतिर हरियाली, हिउँले छपक्क छोपेका सेताम्य डाकुरा, फुलेर सेतै भएको शिशिरको फुल, अङ्कुराउँदै गरेका बोट बिरुवा, खोला, व्यापारीहरूका ठुला ठुला घर, युतोक स्याम्पा राम्रो फुल, झलमल लासा देखेर मदन छक्क पर्छन्। त्यहाँका भोटिनीहरू हड्डी जस्तै गोरा थिए, उनीहरूका आँखा काला थिए, छाला नौने जस्ता कोमल थिए, ज्यादै सुन्दर थिए उनीहरू।
कपाल खौरिएको मुडुलो टाउको लिएर बोटेहरूका गुरु माला गन्दै ओम मणि पद्मे ओम मणि पद्मे भन्दै हिँडिरहेका थिए। उनीहरू सामु नेउरिएर आशीर्वाद थापी बटुवा अघि बढिरहेका देखिन्थे। मदन लासा गएपछि मुना एक्ली भइन्। कमल जस्तै फुलेकी उनी ज्यादै सुन्दरी थिइन्। जुनलाई चाँदी जस्तो सेतो बादलले छुँदा कस्तो राम्रो देखिन्छ, त्योभन्दा कम राम्री थिएन मुना। मिलेका दन्त लहर देखाएर हाँस्दा झन राम्री देखिन्थेन। त्यस्तै मुना मदन गएपछि दुब्लाउन थालिन्, जति बेला पनि रोएरै बस्न थालिन्, रुँदै रुँदै सासुको स्याहार सुसार गर्थिन्। राति सुत्दा मदनको याद अझ बढी आउँथ्यो। सहन नसकेर उनी झन जोड जोडले रुन थाल्थिन्। आँसुले उनको सिरानी लपक्कै भिज्ने गर्थ्यो। मदन बिनाका दिन र रात काट्न उनलाई गाह्रो पर्न थाल्यो। हिजो सुन्दर देखिने जुन पनि उनलाई आफै जस्तो उदास लाग्न थाल्यो। झ्यालमा पुगेर टोलाउँदै उनी लासामा पुगेका मदनलाई सम्झिन्थिन्। चिन्ताले उनको मन दिनदिनै खाइरहेको थियो। कसैसँग बोल्दा पनि उनको स्वर रुन्चे हुन्थ्यो। एक्लै हुँदा झन बढी पीडित हुन थालिन्। राति मुना सजिलै निदाउन पनि सक्दिनथिन्। झपक्क निदै हालिन् भने पनि सपनामा मदनलाई देख्थिन्। बिउजिएपछि उनलाई विपना भन्दा सपना नै धेरै प्यारो छ भन्ने लाग्थ्यो। सपनामा प्यारा आफ्नो सामु भएका बेला उनकै काखमा किन मर्न सकिन भन्दै आफैलाई धिक्कार्थिन्। मदन बिनाको विपना भन्दा सपनामा मदनको काखमा मर्नु राम्रो हो जस्तो उनलाई लाग्न थाल्यो। फक्रीको गुलाब दिनदिनै ओइलिने गए जस्तै मुना पनि पुस्री उदास र निराश हुँदै गइन्। तर पनि मनको पीर अनि मनमै राख्थिन्, कसैसँग केही भन्दिनथिन्। बेलुकी पख घाम डुब्ने बेलामा पृथ्वी एकपटक एकदमै उज्यालो हुन्छ, निभ्ने बेलामा बत्ती मजाले बल्छ। शरद आउन लाग्दा ओइलिने गएका फुल एकदम राम्रा देखिन्छ, हेरिरह जस्ता। त्यस्तै मदनको वियोगमा ओइलिने गएकी मुना झन झन राम्री देखिन थालिन्। बोटमा छँदा हेरिरहँ जस्तो लाग्ने गुलाब ओइलिएर झरेपछि यसलाई किराले खान्छ। सहरको माझमा फुलेको फुललाई कुनै फटाहाले टपक्क टिप्छ। मानिसको स्वभाव राम्रो चिज देखि नसहने खालको हुन्छ। सग्लो पानी देख्यो भने हिलो छरेर धमिलो बनाइदिन्छ मान्छेले। कोही अगाडि हिँडिरहेको देख्यो भने बाटोमा काँडा छर्न पाउँदा रमाउँछ मान्छे। एक दिन मदनलाई सम्झिएर मुना झ्यालको खापामा अडेस लागेर बसिरहेकी थिइन्। सहरको एउटा गुन्डाले उनलाई देख्यो। बत्ती कातेर बसिरहेकी अप्सरा जस्ती मुनाको सौन्दर्य देखेर उलोभियो। मुनालाई हेर्न पाइन्छ भनेर ऊ मुनाको घर वरपर बारम्बार ओहोर दोहोर गर्न थाल्यो। भनाइ नै छ, गुलाब राम्रो लाग्यो भन्दैमा यसलाई छुनु हुँदैन। लोभी भएर जङ्गली फुललाई जथाभावी चलाउनु हुँदैन। ईश्वरको वरदान पाएर कुल फुल हरदम हाँसिरहेको हुन्छ।
यस्तो सुन्दर फुललाई जथाभावी छोए फुल मर्छ। त्यो गुण्डाले मुनालाई नराम्रो दृष्टिले हेर्यो र गाउँकी नौनी नाम गरेकी नैनीसँग मनको कुरा भन्यो। मुना, मलाई असाध्यै मन पर्यो, जाउन कुरा चलाइदेऊ। नैनी मुनाको घरमा गए र मुनाको तारिफ गर्दै फुर्क्याउन थाले। हाँसको अन्डा जस्तै सुलुत्त परेका क्या राम्रा कुर्कुच्चा। मुना, तपाईँको कलिलो खुट्टा क्या मिलेको छ। दाँत मोतीका दाना जस्तै छन्। तपाईँले हाँस्दा हिराको जुती निस्किए जस्तै लाग्छ। हाँस्दा हजुरलाई निकै सुहाउँछ। नैनीले मुनाको मन भाड्न थाले। तपाईँको श्रीमान लासा गएको पनि 6 महिना भइसक्यो, अझै अत्तो पत्तो छैन। लासामा नक्कली केटी टन्नै हुन्छन् रे, उतै रमाएर तपाईँलाई बिर्सिनु पो भयो कि मदनले। तपाईँलाई मदनले चटक्क छोडिएको देखेर मेरो मन दुख्छ। तपाईँको एक्लो जीवन सम्झिँदा निकै दुःख लाग्छ। जीवन र उमेर भनेको कमलको पातमा अडिएको थोपा जस्तै हो, सधैँ पातमा थोपा कहाँ अडिरहन्छ। मुनाले चुपचाप उनको कुरा सुनिरहेन्। तपाईँ पनि के कम हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ। एकपटक हेरि मात्रै दिनुभयो भने पनि हजारौँ केटा हुरुक्क भएर तपाईँसँग आउनेछन्। तपाईँका श्रीमान भमरा जस्ता भए, फुलको रस चुस्दै हिँड्ने। खै, उनले तपाईँको सुन्दरताको कदर गरेका। नैनी अझै बोल्दै गइन्। नैनीको कुरा सुनेपछि मुना असाध्यै रिसाइन्। तर उनको आक्रोश लामो समयसम्म टिक्न सकेन। एकैछिनमा शान्त भइहालिन्। शान्त भएर मुनाले भनिन्, नैनी भाउजू, तपाईँले मलाई अरू जस्तै सम्झिनु भएको होला, तर भ्रममा नरहनुहोस्। म जस्तो पायो त्यस्तो केटी होइन। तपाईँको कुराप्रति मलाई कुनै रुचि छैन। जसले यस्ता नचाहिँदा कुरा चाख मानेर सुन्छन् उसैलाई गएर सुनाउनुहोस्, मलाई होइन। तपाईँले जतिसुकै प्रयास गरे पनि मेरो मन बदल्न सक्नुहुन्न। गुलाब एकपटक फक्रिसकेपछि फेरि कोपिला बन्न सक्छ भन्ने सोच्नु भएको छ र तपाईँले। नैनी एकटक लाएर मुनाको अनुहार हेरिरहन्छे। मुना भन्दै जान्छिन्, यो जीवन मैले मदनलाई सुम्पिसकेकी छु, अब यसमाथि उनैको मात्र हक छ। जसरी सीताले आफ्नो सतीत्वको प्रमाण दिन आगोमा आम फालेकी थिइन्, त्यसै गरी आगोमा फाल हानेर सतीत्वको प्रमाण दिन म जुनसुकै बेला पनि तयार छु। मरेपछि स्वर्गमा पनि उहाँकै खुट्टा छोएर बस्न पाऊँ भन्ने मेरो प्रार्थना छ। बरु जुनमा दाग हुन्छ होला, तर सतीको मनमा कुनै दाग हुँदैन। यो स्वच्छ हुन्छ कञ्चन। नैनीले केही बोल्न सकिन। मुनाले फेरि भनिन्, भाउजू, म रोएको देखेर तपाईँलाई दया लागेको होला, तर याद राख्नुहोस्, आँसुले मनको मैलो धोई पखाली गरेर मनलाई सफा बनाउँछ। मैले भनेका कुरा गएर अरूलाई सुनाउनुहोस् र आँसु झार्न लगाएर उनीहरूको मन पनि सफा बनाउनुहोस्। फेरि यस्तो नचाहिँदो कुरा लिएर मेरो घर वरिपरि कहिले देखा नपर्नु होला।
मुनाको कुरा सुनेर नैनी अक्कन बक्क भए। के गर्ने के भन्ने उसले भ्याउ पाउनै सकिन। दुवै हात जोडेर उसले पनि मैले गल्ती गरेछु, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। यसो भन्दै गर्दा नैनीका गाला लाजले राता भए। यस्तो लाज उसले सहन सकिन। त्यो दिनपछि नराम्रो बानी सबै छोडेर नैनी कृष्णको भजनमा लागिरहे। सतीको वचनमा सुतेकालाई जगाउने शक्ति हुन्छ भन्छन्, हो रहेछ। सुनले झलमल्ल लासा एकदम नौलो रङ्गीन र उज्यालो छ। सुगन्ध छर्ने कस्तुरी पाइने लासामा चारैतिर सुनै सुन छ। नयाँ ठाउँमा राम्रोसँग नघुमी यहाँको चालचलन नबुझी के घर फर्किनु। यस्तै सोची घरबार सबै बिर्सिएर मदन लासामा बस्न थाले। मदनले घर छोडेको 7 महिना नाग्यो अनि पो उनले घर सम्झिए। मुना र आमा सम्झिँदा उनी निन्द्राबाट झलास बिउझिए जस्तो भए। उनका मनमा थरी थरीका कुरा खेल्न थाले। उनको मन उडेर घर पुग्यो। उनको मनमा आँखाले देख्यो घरमा आमा बिरामी छिन्। मुनाका आँखा रुदा रुदा सुन्निएर राता भएका छन्। घर सम्झिएर एकोरी रहेका मदन गुम्बामा घन्टा बजेपछि झसङ्ग भयो। साँझ पर्यो, चिसो बतासले उनलाई स्पर्श गर्यो। उनलाई यस्तो लाग्यो मानव लामो समयदेखि निदाएको उनको मनलाई हावाको झोक्काले बेउजाइदिएको छ। उनले माथि आकाशतिर हेरे, चन्द्रमाले भुवा जस्तै बादल ओढेको छ। घरको सम्झनाले मदन उदास भएर डेरामा फर्किए। रातभर आमा र मुनालाई उनले सम्झिरहे, एकछिन पनि निदाउन सकेनन्। उनले रात छर्लङ्ग पारे। रातभरि मन एकदमै भारी भइरह्यो। लासामा कसरी महिनो बिताइसकेछु भनेर मदनले सोच्न थाले। साहुको सिकु गरेर उनी व्यापारमा लागे। 3 महिनामा केही रकम जम्मा भएपछि उनी निकै खुसी भएका थिए। कस्तुरी बटुलेर तिनीहरूको स्याहार सुसार गर्ने, शिलाजित बुटी खोजेर भेला पार्ने लगायतका काम उनले गरेका थिए। यसो गर्दा प्रशस्तै सुनका माला हात परे, चाहिने जति धन कमाए। एकजना लामासँग ओखती मागेर लगेका थिए मदनले। ओखतीले उनको दमको रोग पनि निको भयो। सोचे भन्दा बढी सुन उनले जम्मा गरे। त्यसपछि नेपाल फर्किने इच्छा उनमा पलायो। सुनका घर गहना लुकाएर बिदाबारी भई उनी लासाबाट हिँडे। हिँड्ने बेलामा उनले ईश्वरलाई सम्झिए। मुनाले आमासँग भनिन्, आमा, आज एकदमै नराम्रो सपना देखेँ मैले। भैँसीले हिलोमा पछारेको देखेँ। सपना सम्झिँदा अहिले पनि डरले मुटु कामिरहेको छ। मुनाको कुरा सुनेर आमाले उनलाई सम्झाइन्, बुहारी, सपनाले केही पनि बिगार्दैन। त्यसलाई खराब सपना सम्झ र बिर्सिदेऊ। व्यर्थमा किन डराउँछौ? मेरो मर्ने बेला भइसक्यो। त्यसैले तिम्रो सट्टा मलाई नराम्रो होस् भनेर कामना गर्छु। तिमी मेरी
बुहारी मात्र होइन छोरी पनि हो। नडराऊ, मुनाले अझै चिन्ता व्यक्त गरिन्। खै कस्तो कस्तो लागिरहेको छ आमा, दाहिने आँखा एकदम फरफराइरहेको छ, असाध्यै पिर परेको छ, मुटु कता कता दुखिरहन्छ, रिङ्गटा पनि लागिरहन्छ। मेरा बामा दुवै परलोक भइसकेका छन्। मेरो बाबु भने पनि, आमा भने पनि, सासू भने पनि हजुर त हुनुहुन्छ नि। बुहारी, हामीले कहिले कसैको नराम्रो चिताएनौ, हाम्रो घरका कसैले पनि कुनै पाप गरेका छैनौ। हामी जस्ता सोझा साझाको दुःख पीडा देख्ने भगवान छँदैछन्। यति हुँदा हुँदै पनि ईश्वरले नै हाम्रो अहित चिताएछन् भने सबै नराम्रो कुरा म सहन्छु। तिमी नडराऊ, आमाले मुनालाई सान्त्वना दिइन्। आमाको कुरा सुनेर मुनाले भनिन्, खै के भन्नु र आमा, उहाँ लासा जानुभएको पनि धेरै भइसक्यो। गएको दिनदेखि चिठी पठाउनुहुन्छ कि पनि पर्खिरहेकी छु, तर अहिलेसम्म एउटै चिठी पनि आएको छैन। मुनालाई सम्झाउन खोज्दै आमाले भनिन्, मदन लासामा व्यापार गर्दै होला, कामको चाप होला, त्यसैले चिठी लेख्न फुर्सद भएन होला। पठाए पनि होला, तर लासा यहाँबाट धेरै टाढा छ, त्यही भएर चिठी आइ नपुगेको होला। चिन्ता नगर। तैपनि मुनाको चित्त बुझिन, भनिन्, तपाईँले भनेको सही होला, तर पनि मनमा अनेक आशंका उब्जिरहन्छन्। नराम्रो नसोचु भन्दा भन्दै पनि सोची हालिँदो रहेछ। पीर नगर बुहारी, हामीले सबैलाई राम्रै गरेका छौँ, यस्तोमा मान्छे र दैव कसैले पनि पक्कै हाम्रो कुबलो जिताउने छैन। आमाले उनलाई विश्वास दिलाइन्। भोटबाट फर्कँदै गर्दा मदनलाई बाटोमा हैजा लाग्छ। उनीसँगै आएका साथीहरूले उनलाई एक्लै छाड्न खोज्छन्। त्यसैले मदनले भन्छन्, हे मेरा साथी भाइ, मलाई जङ्गलमा एक्लै नछोड। एक्लै भए भने काग र गिद्धले मलाई खाएर सक्नेछन्। मलाई केही भयो भने मेरी बुढी आमा बाँच्न सक्दिनन्, मेरी प्यारी मुना पनि ठहरै पर्छिन्। म मर्दिन साथी, हो कालसँग लड्छु। जङ्गलमा कुनै पनि हालतमा मर्दिन। साथीहरूसित फर्किएर उनले अझै भने, मेरो घाँटी एकदमै सुक्यो, छाती पनि पोल्यो, सास अझै चलिरहेको छ, बाँच्छु भन्ने आस अझै मरेको छैन। बिन्ती, मेरो पीडा बुझिद्याऊ, मलाई आज बचायो भने बुढी भए कि मेरी आमाको आशीर्वाद तिमीहरूलाई लाग्नेछ। मानिसलाई आपत पर्दा मानिसले सहयोग नगरे अरू कसले गर्छ र? मदनको पुकार सुनेर साथीहरू भन्छन्, के गर्छौ र मदन, यहाँबाट घर धेरै टाढा छ, फेरि जङ्गलको बाटो निकै अप्ठ्यारो पनि छ, तिमीलाई हैजा लागेको छ, तिमीलाई कुरेर बस्यौ भने हामी पनि मर्छौँ, फेरि हामी मध्ये कसैसँग औषधि पनि त छैन, यो बीच वनमा कहाँबाट औषधि ल्याउनु? ईश्वरलाई सम्झिएर बस अब।
के गर्छौ? सबैले घरबार छोडेर एक न एक दिन जानै पर्छ। मर्ने बेलामा ईश्वरलाई सम्झिने स्वर्ग पुग्छ भन्छन्, तिमी पनि त्यसै गर। सकी नसकी हातले टेकेर मदन उठ्छन्, तर साथीहरू गइसकेका हुन्छन्। यसो पश्चिम फर्केर हेरे, घाम डुब्न लागिसकेको थियो। बिस्तारै जङ्गलमा झिसमिस अँध्यारो फैलियो, हावा चल्न बन्द हुँदै गयो, पन्छीको चिरबिराहट हराउँदै गयो, जाडो बिस्तारै बढ्दै गयो। आफ्नो दुर्दशा र साथीभाइहरूको निठोरी मन सम्झिँदा मदनको भक्कानो फुट्यो। मदनले फेरि घर सम्झिए। उनले सोचे, आमा र मुनाले अहिले उसलाई सम्झिरहेका होलान्। मनमा नै उसले ईश्वरलाई सम्झिएर एक्लै बोले, यो एकलास वनमा मेरो साक्षी त मात्रै त छस् हे ईश्वर। मानिसभित्र ढुङ्गाको मन हुँदो रहेछ भन्ने तैँले पनि आज देखिस् होला। मनमा अनेक गुनासो खेलाउँदै गरेको मदनले अलिक पर आगो देख्यो। वनमा कति डढेलो त लागेन। उनले मनमा नै सोचे, आगोको ज्वाला बिस्तारै मदन भएपट्टि आयो। यत्तिकैमा उनले देखे, एउटा मानिस हातमा अगुल्टो बोकेर आफूतिर आइरहेको छ। डाँकु हो कि भूत पो हो कि, तर पनि मर्न लागेको अवस्थामा के को डर। अगुल्टोपट्टि फर्केर उनी चिच्याएर रोए। मदन रोएको सुनेर वनमा राति कुर हुँदैछ भनी अगुल्टो बोकेको मान्छे मदन छेउ आए। आगो यसो तिर्साएर हेर्दा उनले एउटा बिरामी मान्छे देखे। बिरामी मदनले उनलाई आफ्नो दुःखको सबै बोली विस्तार लगाए। सबै कुरा सुनिसकेपछि उनले भने, तिम्रा साथीभाइ निकै खराब रहेछन्। एकछिन रोकिएर फेरि भने, मेरो घर यहाँबाट अलिकति पर छ, तिमीलाई म मर्न दिन्न, चिन्ता नगर। तिमीलाई बोकेर मेरो घर लान्छु, हुन्छ? भोटेको कुरा सुनेर गहबरी आँसु पारेर मदनले उनको खुट्टा समात्दै भन्छन्, हे भोटे दाई, कस्तो राम्रो कुरा गर्यौ तिमीले। ईश्वर बनेर आयो तिमी मलाई बचाउन। कपाल सेते फुलेकी मेरी बुढी आमा र बत्तीसे उज्याले श्रीमती मेरो घरमा छन्। आज मलाई बचायो भने ईश्वरले तिम्रो भलो गर्नेछ। मानिसलाई सहयोग गर्ने स्वर्ग जान्छ रे। हे भोटे दाई, म छेत्रीको छोरा हो, तर पनि तिम्रो पाउ छोएर भन्छु, मान्छे मनले ठुलो हुन्छ, जातले होइन। भोटेले मदनलाई बोकेर घरमा ल्याएर पानी पिलाए। भोटेले वनबाट जडीबुटी खोजेर ल्याएर घोटेर मदनलाई पिलाए। चौरीको दुध दिनदिनै खुवाए। मदन स्वस्थ हुँदै गए। मदनले सोचे, यो भोटे नभएको भए सायद अहिलेसम्म म मरिसकेको हुने थिएँ। वनका बिचमा भोटेको घर थियो। यस्तो लाग्थ्यो मानौ वनका देवी देवता उसको घर वरिपरि कसैले पत्तो नदी घुम्ने गर्छन्। हाँगाको टेको, हाँगाकै छेकु र ढुङ्गाको गाह्रो लगाएको भोटेको घर मदनलाई महल भन्दा पनि राम्रो लागिरहेको थियो। ओछ्यान भेडाका उनबाट बनेका थिए, निकै नरम, ओढ्नलाई पाखी थियो। भोटेको घरमा बस्दा मदनलाई वैकुण्ठमा बसे जस्तै भयो।
अरु मान्छेको जस्तो भुटेको मुस्कानमा स्वार्थ थिएन। उसको बोलीमा अरुको नराम्रो गरौँ भन्ने चाहना थिएन। उनको मनमा कसै प्रति रिस राग थिएन। गरिबी पनि त्यहाँ एकदम धनी थियो। त्यहाँ थोरै चिजबाट धेरै खुसी थियो। प्रकृतिको छेउमा सुख पाउन खै के चाहिँदो रहेछ र। सहरको जीवन राम्रो भन्छन् तर मदनलाई जङ्गलको जीवनको कता कता राम्रो लाग्यो। रोग व्याधि हटाउने मन्त्र र बुटीले गर्दा मदन पूर्ण रूपले निको भयो। मोटाए पनि गाला राता भए, एकदम भरिलो। लाभा नाम गरेकी बुटीकी एउटी छोरी थिए र फुचा नाम गरेको 12 वर्षको छोरा थियो। उनीहरूसँगै मदनले 1 महिना बिताए। हिमाल नजिकै महिना दिन बिताउन पाउँदा उनलाई साह्रै आनन्द लाग्यो। फुचा निकै मजाले बाँसुरी बजाउँथ्यो। भावुक भएर आँसु झार्दै मदन बाँसुरी सुन्थे। त्यसमाथि लाभा सुरिलो स्वरमा गीत गाउँथे। गीत सुनेपछि मदन आँसु थाम्न सक्दैनथे। त्यहाँको स्वच्छ जीवन देखेर मदनलाई सधैँ त्यतै बसुन् जस्तो लाग्दै थियो। तर उनलाई घरको सम्झना जोड जोडले आउन थाल्यो। वैशाख लाग्यो। रुख बिरुवामा पालुवा लाग्न थाले। रङ्गी बिरङ्गी फुल फुल्न थाले। चराहरूको चिरबिराहट बढ्न थाल्यो। ढुकुर डाँफे र कोइली नाचेको र गाएको एकदम राम्रो देखिन्थ्यो। कलकल गर्दै नदी बग्न थाले। हिमाल पनि झलमल देखिन थाल्यो। मुजुर हरिण मृग आदिको चहल पहल बढ्न थाल्यो। पानीले तुवालो पखालेपछि आकाश निलो भयो। राति कौसीमा टह टह जुन लाग्यो। श्री श्री चलेको बतासले सुन्तलाको सुगन्ध बोकेको थियो। जुनेली रातमा निदाउन नसकेर कराउने कोइलीको स्वर सुनिरह जस्तो थियो। तर मुनाको मन भने प्रसन्न छैन। हरियो साडी लगाएकी उनको आँखा आँसुले रसाएका छन्। कौसीमा बसेर उनी आकाशको चन्द्रमा हेर्छिन्। एउटा चन्द्रमाले अर्को चन्द्रमालाई हेरे जस्तै आकाश कि चन्द्रमा हाँसिरहेकी छ। कौशिकी चन्द्रमा चाहिँ उदास छ। मुनाको मन र आँखामा अर्कै देश सलबलाइरहेको छ। आकाशमा बादल झुम्मिए जस्तै मदनको सम्झना एक्कासी मुनाको मनमा झुम्बियो। मुनाले फेरि आँसु झारिन्। उनी बरबराउन थालिन्। कसरी मलाई भुल्न सक्नुभयो तपाईँले? निष्ठुरी भएर मलाई बिर्से उति डुल्न कसरी सक्नुभयो? चारैतिर अँध्यारो देख्छु। मन पनि बादलले ढाकेको आकाश जस्तो धुम्म लाग्छ। सियोको टुप्पोले मनमा गोचे जस्तै लाग्छ। उनी अझै पनि बरबराइरहेकी थिइन्। पैसाको लोभमा फसेर तपाईँ किन लासा जानुभएको होला? ए पैसा, तँलाई हामी जस्ता सोझा साझाको श्राप लागिजाओस्। मुनाले आँखाभरि आँसु पारेर बिलौन गरिन्। पैसा देखेर मलाई भुल्नु भएको हो कि तपाईँले, कि अर्कै केटी भेटेर मलाई बिर्सिनु भयो? मैले पाप चिताएको रहेछु भने मलाई नै पाप लागोस्। तर आजभोलि पापी भएको छु मन। यस्तै कुरा सोचिरहन्छु। मुनाको मन पुनः फेरियो।
मनमने उनले भनिन्, दत्त म पनि के सोचिरहेकी होला, पहाड र जंगलको बाटो पार गर्दै आउनु पर्छ, बाटोमा कतै अप्ठ्यारो पो पर्यो कि, मलाई सम्झिएर आँसु झारेर अलपत्र पो पर्नु भएको छ कि, टाउको दुख्दा मैले उहाँको आँसु पुछिदिने गरेकी थिएँ, बिरामी पो पर्नु भयो कि, बिरामी पर्नु भएको भए कसले स्याहार सुसार गरिरहेको होला, कतै अलपत्र पो पर्नु भएको छ कि, अब मुनाले ईश्वर सम्झिए थालिन्, हे पशुपतिनाथ, हे गुहेश्वरी देवी, मेरा प्यारालाई नराम्रो नहोस्। यति भनेर मुनाले दुवै हात जोडिन्। राता निला पहेँला फूल फुलेर वन निकै राम्रो बनेको छ, बादल हटेर आकाश उज्यालो भएको छ, बटुको घरमा मदन छन्, उनी झलझली नेपाल सम्झिरहेका छन्, नेपालमा उज्यालो हुने बेलामा कुखुरा बासेको, बिहानै उत्तरतिर हिमाल हाँसेको, परबाट निलो देखिने पहाड र डाँडा, दुध बगे जस्तै झरनाबाट बगेको कञ्चन पानी, वरिपरि रुखले घेरेको टुँडेखेल र टुँडेखेलमा उम्रिएको दुबो, आकाश छुना जस्तो गरी उठेको धरहरा, जति बेला पनि आकाशको छाया परिरहने रानी पोखरी, पानी भर्न खाली गाग्री कम्मरमा भिरेर मस्कँदै हिँड्ने युवतीहरू, जाल ढोकामा कुँदिएका चित्र, हावा चल्दा आवाज निकाल्दै हल्लिने पिपलका पात, झ्यालबाट रमिता हेर्ने युवती, घरमा रहेकी बुढी आमा र प्यारी मुनालाई मदनले एकसाथ सम्झिए। आमाको बोली, मुनाका आँखा, दिदीको रुवाई, घरको कौसीमा लागेको जुन, गमला माथि झुलिरहेको फुल, सबै मदनका आँखामा नाचिरहेका छन्। भोटेको घरको आँगनबाट मदन पुनः भोटेको घर हेर्छन्, भोटेका सन्तान र पाठा खेलिरहेका छन्। भोटेतिर हेरेर मदन भन्छन्, वनमा चारैतिर हरियाली छाइसक्यो, फुल पनि फुलिसके, दाजु घरको यादले म पनि छटपटिन थालिसके, नेपालका वनमा पनि पालुवा लाग्न थाले होला, बसन्त आइसकेकाले अरू बखडा फुलिसकेको हुनुपर्छ, रुख र लहरा झुलेका होलान्, कोइली बसन्त आयो भन्दै कराइरहेकी होले, उनी बोल्दै जान्छन्, मेरो देश र त्यहाँको मेरो सानो घरको सम्झना आइरहेको छ, घर पुगेर मैले धेरैजनासँग लिएको ऋण तिर्नु छ, आमाले मलाई धेरै सम्झिरहनु भएको छ होला, घरका सबै मलाई सम्झेर रोइरहेका होलान्, म चाहिँ घरका सबैलाई रुवाएर जङ्गलमा मस्तसँग बसिरहेको छु। बुटेका छेउ आउँदै मदन अझै भन्छन्, तिमीले मलाई बचाएर कहिले मैले तिर्न नसक्ने ऋण लगाएका छौ, ज्यान दान दिएका छौ मलाई तिमीले, यो ऋण तिर्न त म कहाँ सकुला र, तर पनि मैले सुनका दुईटा थैला जङ्गलमा गाडेर राखेको छु, एउटा तिमी ल्याऊ, अर्को म लिन्छु, अब मलाई बिदा देऊ, तिमीले लगाएको गुण म कहिले बिर्सने छैन। मदनको कुरा सुनेर भोटे भन्छन्, यो सुन लिएर मैले के पो गर्नु छ र, सुन रुपेर उम्रिने होइन क्यारे, सुन लिएर मैले के गर्नु, आफ्नो भन्नु यी छोरा छोरी मात्रै छन्, यिनीहरू कि आमा पनि बितिसकेकी छ, यिनलाई सुन खुवाउन पनि मिलेन, यिनीहरू गहना पनि लगाउँदैन,
ऊ माथि आकाशमा छिन् मेरी प्यारी, उनले बादललाई आफ्नो गहना बनाएकी छिन्। मलाई सुन किन चाहियो तिमी नै भन त। बुटीको कुरा सुनेर मदनले उनका छोरा छोरीलाई काखमा राखी दुवैको कपाल मुसार्छन्। एउटा फुलको थुङ्गो टिप्छन् र केशमा घुसारेर बुटेसँग मदन भन्छन्, बिदा माग्न मलाई अप्ठ्यारो परिरहेको छ। यत्रो गुण लगाउने घर छोडेर जानुपर्दा मन भक्कानिएको छ। तिमीले लगाएको ऋणको बदला तिर्न त म कहाँ सकुला र, तैपनि केही त माग। मदनको कुरा सुनेर भुटे भन्छन्, तिमीलाई गुण लगाउने मौका भाग्यले मिल्यो। गुणको सट्टा केही लिने बानी हाम्रो छैन, बस हामीलाई मनमा राख्नु। काम गरेर खाने बानी परेको छ हाम्रो, कसैले सित्तैमा दिएको कुरा लिने बानी पनि छैन। हाम्रो नाम सम्झिएर जाऊ र घरका सबैलाई सुनाऊ। यी मेरा छोराछोरीका लागि तिम्री आमाको आशीर्वाद मागिदिनु। भुटेको कुरा सुनेर आँसु पुस्दै बिदा मागेर मदन हिँड्छन्। नपढेको त्यो भुटेको ठुलो मन देखेर उनी अत्यन्तै भावुक हुन्छन्। घरमा मदनकी आमा बिरामी भएर ओछ्यानमा पल्टिरहेकी थिइन्। तेल सुकेर मधुरो बन्दै गएको दियो जस्तो भएकी थिइन्। कुन बेला चारैतिर अँध्यारो पारेर उनी दियो चाहिँ निभेर जाने हुन् थाहा छैन। यस्तो अवस्थामा पनि उनी छोरालाई हरदम सम्झिरहेकी थिइन्। उनी मदनको अनुहार सम्झेर भगवानलाई पुकार्छिन्। छोराको अनुहार हेरेर मर्ने उनको अन्तिम धोको छ। आमाको हात ज्वरोले तातो भएको छ, दुब्लाएर हात पनि पातला भएका छन्। हातभरि नसाका रेखा प्रष्ट देखिन्छन्। बुहारीको कलिलो हात समाएर उनी भन्छिन्, बुहारी मेरो जाने बेला भयो, म अब धेरै बाँच्दिन। फुलबारी सबै ओइलिए जस्तो लागिरहेको छ मलाई। दुःखमा ईश्वर चिनिन्छ भन्थे हो रहेछ, बुहारीको हात मुसार्दै आमाले थप भनिन्। पृथ्वीमा रोपेको कुरा स्वर्गमा फल्छ भन्छन्। अरूको भलाइका निम्ति मैले जे जति गरेँ, यो बाहेक मरेपछि मैले अरू के नै लान सक्छु र। मदनको अनुहार हेरेर मर्ने इच्छा थियो, तर ऊ अझै आइपुगेको छैन। उसको मुख हेरेर मर्ने मेरो इच्छा अधुरै रहने भयो। अब मेरो मृत्यु नजिकै आइसक्यो, मदन आएपछि तिमीले बुढीले मर्ने बेलामा धेरै नरुनु भन्नुभएको थियो भनेर सुनाइदिनु। आमाको कुरा सुनेर मुनाको भक्कानो फुट्यो। उनले भनिन्, आमा तपाईँले भनेको मान्नेछु र तपाईँलाई सधैँ सम्झिरहनेछु, तर धेरै चिन्ता नलिनु, सबै ठिकै हुनेछ। मदनको मुख हेरेर बिदा हुने तपाईँको धोको पुरा हुनेछ, विश्वास गर्नुहोस्। त्यत्तिकैमा आमा थरथरी काम्न थालिन्, उनको आवाज हरायो। कहिलेकाहीँ उनी मुनाको हात सुमसुम्याउन खोज्थिन्। आमाको कुरा बुझेर मुना आफ्नो हात आमाको हातमा राखिदिन्थिन्। बुहारीको हात समाएर आमा सुन्ने गर्थिन्, मदन कहाँ छ बुहारी। पिपलका पात हावाले एकाएक हल्लायो। पिपलको आगोमा आएर एउटा काग बेस्कन काग काग भन्ने कराउन थाल्यो। पिपलको छहारीमा आराम गरिरहेका बटुवा हातमा चिउँडो अड्याउँदै डाँडातिर नियालिरहेका थिए।
आगाबाट ओर्लिएर बटुवाको छेउमा आएर काग अझै कराउन थाल्यो। यसरी काग कराएको देखेर कागतिर हेर्दै बटुवा भन्न थाले, सुबोल सुबोल काग, ठाउँ सरेर बसिहाल। मदनले कागलाई भने, जा मेरो सहर पुगेर आइज, काठमाडौँमा रहेको मेरो सानो घर हेर्नु, घरमा मेरी बुढी आमा छिन्, उज्यालो अनुहार भएकी प्यारी मुना छिन्, उनीहरूलाई भेटेर तैँले केही चिन्ता नगर्नु भनेस्। यति सन्देश दिएर फर्किनु पूर्व मेरो बारीमा गएर एउटा हलुवा बेत खानु। मदनको कुरा बुझेझै गरी काग उडेर गयो। अहिले उडेको काग भोलि बिहानसम्म मेरो घर पुगिसक्ला, तर उसको भाषा घरकाले बुझ्दैनन् होला। मनमनै गम्दै मदन उठे। सहरभित्र रुवाबासी छाएको छ, बत्ती पिलपिल बलेको छ, सबैको आँखा आँसुले भिजेका छन्, अलाप बिलाप गरेको आवाज आइरहेको छ, हावा पनि बिलौना गरेझै गरी हु हु गर्दै जोडले चलिरहेको छ, आँधीले रुखहरू भाँचेको छ, रात असाध्यै अँध्यारो छ, पिँढीमा कुकुर एक नासले रोइरहेको छ, मदनको घरमा बत्ती पिलपिल बलिरहेको छ, घरका सबैका आँखा र परेला भिजेका छन्, आमालाई सास फेर्न गाह्रो परिरहेको छ, मुना घरको माथिल्लो तलामा बेहोस छिन्। घरको अवस्था देखेर सबै छिमेकी सुक्क सुक्क रोइरहेका छन्, सबैजना भनिरहेका छन्, अरे कस्तो बिजोग, ईश्वरले पनि मानिसको कस्तो भाग्य लेखेका होलान्, एकाएक कसरी यस्तो भयो, वास्तवमा भएको के रहेछ भने एउटा गुण्डाले मदनको मृत्यु भयो भनेर नक्कली चिठी उनीहरूको घरको ठेगानामा पठाएको रहेछ। चिठी पढेपछि सहन नसकेर सासु बुहारीको यस्तो अवस्था भएको रहेछ। हे मेरी आमा, मैले के देख्नु परेको यस्तो, आँखा खोलेर मलाई हेर्नुहोस्, मलाई चिन्नु भयो? मदनले घरमा प्रवेश गर्न साथ बिरामी आमा छेउ पुगेर रुँदै भने, तपाईँको यस्तो बिजोग हुँदा पनि म घरमा थिएन, म पापीलाई एकपटक हेरिदिनुहोस् न आमा, बिन्ती, किन टाढा हेर्नुभयो, यता फर्किनुहोस् न, हेर्नुहोस् त, तपाईँको छोरा तपाईँको सामुन्य छ, मलाई टुहुरो पारेर नजानुहोस् आमा, बिन्ती फर्किनुहोस्, मदन भन्ने हजुरको पापी छोरा म नै हो, आइछस् बाबु भन्दै एकपटक मलाई हेर्नुहोस् न आमा। आमा नबोलेको देखेपछि मदनले फेरि भन्छन्, मुखले नबोले पनि हजुरको आँखाले बोलिरहेको छ, हजुरको यस्तो अवस्था देखेर मेरो मुटु भत्पती पोलिरहेको छ आमा, यस्तो अवस्थामा पनि मैले हजुरको स्याहार सुसार गर्न पाइन। आमाको अनुहारमा शान्ति छाएको मदनले देखे। आमा बिन्ती बोल्नुहोस् न। आमाले मदनलाई बिस्तारै हेरिन्। आमाका आँखा रसाएका थिए। आमाको अगाडि परेर मदनले भने, ए हेर्नुहोस् त आमा, मैले लासाबाट सुनको थैलो ल्याएको छु, यो थैलो हजुरको पाउमा चढाउँछु, पाटी र धारा बनाउने हजुरको सपना अब पुरा हुनेछ, फक्रन नपाई कुपिला भित्रे फुल उहिलिए जस्तो भयो। मदनको कुरा सुनिसकेपछि आमाको प्राण गयो। यस्तो अवस्था देखेर मदनले बिलौना गर्न थाले, ए आमा किन माथि हेर्छौ, फर्कन बिन्ती, तिम्रो छोरा मदन आइपुग्यो,
तर आमा फर्किनन्। लौन लौन भन्दै मदन पनि बेहोश भए। छोराको मुख हेरेर मर्ने आमाको सपना अन्तिममा साकार भयो। दिदी मुना कहाँ छिन्? आमाको मृत्यु हुँदा पनि उनलाई घरमा देख्दिन। कहाँ छिन् मुना? दिदीलाई मदन सोध्छन्। दिदी भन्छन्, मुना अहिले घरमा छैनन्, मावल गएकी छिन्। आमाको मृत्यु भइसक्यो। मर्न लागेकी आमालाई एक्लै छोडेर उनी कसरी मावल जान सकिन्? दिदी भाइ, तिम्री मुना बुहारी मध्येकी असल हुन्, तर बिचरी उनी आफै बिरामी परिन् र सबैसँग बिदा मागेर मावलतिर गएकी हुन्। के रे, मुना पनि बिरामी छिन् रे? आश्चर्यचकित हुँदै मदन भन्छन्, कस्तो छ तिनलाई अहिले? कसैले हेरेर आएको छ कि छैन? तिर्खा लागेको बेला पानी माग्दै हुँदैन। उनलाई पानी पिलाउने कोही छ कि छैन? दिदी उनलाई सम्झाउँछु। भाइ, तिम्री मुनालाई अब पानी चाहिँदैन। उनी पुरै निको भइसके, औषधि मिलो पनि चाहिँदैन। उनको हालचाल बुझ्न म आफै जाने थिएँ होला, तर बाटो थाहा नभएकाले जान पाइन। निको भइसके कि हो भने किन घर नफर्के कि त उनी? मदन जिज्ञासा पुग्छन्। आउन त खोज्दै हुन् भाइ, तर बाटै पाउँदिनन् होली बिचरी। दिदी चुकचुक आउँछिन्। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? मदन अनभिज्ञता दर्शाउँछन्। कहाँ छ र मुनाको माओली? बादल पारेको उज्यालो मुलुकमा। दिदीको जवाफबाट मदन आत्तिँदै बोल्छन्, के भन्छौ मेरी दिदी? त्यसो नभन, मुना अझै पृथ्वीमै छिन् भनिदेऊ न बिन्ती। हो भाइ, पृथ्वी पारी सबैतिर तिम्री मुना छिन्। हाँसिरहेको फुलमा छिन्, अनि नाचिरहेको जलमा छिन्, र चम्किरहेको तारामा पनि छिन्। कोइलीको जस्तै मधुर भएको छ उनको बोली। उनको आँसु हिजो आज शीत बन्छ, जब उनी उदास बन्छन् तब चारैतिर तुवानो लाग्छ। बिन्ती छ दिदी, मुना अझै जिउँदै छिन् भनन। अहिले माहौलमा छिन्, केही दिनमा फर्किन्छन् भनन। भाइ, तिम्री मुना पृथ्वीमा छैन। दुःख पीडा केही नहुने कल्पनाको संसारमा पुगेकी छिन्। उनी स्वर्गको बारीमा पाइने सुखका फुल टिपेर बस्छिन्। हे निष्ठुरी दिदी, यस्तो बोलेर मलाई जिउँदै मार्यौ तिमीले। यदि यस्तो थियो भने मुना मावल गएकी छिन् भनेर मलाई आस किन देखायो? मदन मुनालाई सम्झँदै बिलौना गर्न लाग्छन्। मुना, मलाई छोडेर कसरी जान सक्यौ तिमीले? तिम्रै लागि मैले आफूलाई बचाएर ल्याएको थिएँ, तिमी चाहिँ मलाई छोडेर गयौ। हे दैव, कत्रो ठुलो घन बजार्यो मेरो टाउकोमा। कसरी सहनु मैले यत्रो पीडा? कसरी जिउँदै रहनु अब म? दिदीपट्टि फर्किएर पागल जस्तै भई उनी फेरि भन्छन्, ए दिदी, एकैछिनका लागि भए पनि मुनालाई हेर्छु, बोलाइदेऊ न कहाँ छिन्? दिदीको जवाफ नपर्खिकन आकाशतिर हेरेर बिलौना गर्न थाल्छिन्। मुना, ओर्लिएर तल आओ, तिमीलाई हेर्ने मेरो ठुलो धोको छ। भाइको अवस्था देखेर दिदी दुखी हुन्छन्। भाइलाई सम्झाउँदै भन्छन्, आफूलाई धेरै कमजोर नबनाऊ, धैर्य लियो भाइ, आखिर एक न एक दिन सबैले जानै पर्छ।
यो जीवन भनेको चार दिनको खेल न हो, अन्तिममा सबैले खरानी हुनै पर्ने रहेछ। दुःखमा बाँच्न र यसलाई सहनकै निम्ति हामी सबै जन्मिएका रहेछौँ। मरेर सबैले एक दिन वैकुण्ठ जानै पर्ने रहेछ। दिदीको कुरा सुनेर आफूलाई सम्हाल्न खोजे झैँ गरी मदन भन्छन्, सबै कुरा सम्झिँदा छाती चिरिए जस्तै हुन्छ, आलो घाउमा नुन छरे जस्तै हुन्छ। दिदी मुनाले बोलेको सम्झिन्छु अनि आफूलाई सम्हाल्नै सक्दिन। बिचरी सम्पत्तिले के हुन्छ र आनन्द मन लिएर सागर सिस्नो खानु राम्रो हो भन्थिन्। मदनको बिलौना जारी रहन्छ। हे ईश्वर, तैँले सृष्टि गरेको फुल मलाई दिएर किन नष्ट गरेको? आफैले सृष्टि गरेको मुनालाई तैँले कसरी मार्न सकेको हँ पापी ईश्वर? दिदीपट्टि फर्किएर मदन फेरि बोल्छन्। दिदी मुनाको अनुहार हेर्दा उनी पनि कुनै दिन मर्छिन् भन्ने कहिले लाग्दैन थियो। मदनको बिलौना पुनः सुरु हुन्छ। आकाशतिर हेर्दै उनी बरबराउन थाल्छन्। पृथ्वीतिर नहेर मुना, तिमीलाई भेट्न म त्यतै आउँछु। तल छुटेको हाम्रो प्रेम साथमा लिएर म माथि आउँछु। दिदीतर्फ हेर्दै उनी फेरि भन्छन्, दिदी कसरी जलायो आगोले उनको शरीर, त्यस्तो कोमल शरीर जनाउन कसरी सक्यो आगोले? अब मैले मुनालाई कसरी अँगालो हाल्नु? तिनको खरानी कहाँ छ दिदी? देउन एकपटक छातीमा लगाउँछु। हे मेरी आमा, हे मेरी मुना, म अब बाँच्न सक्दिनँ, मदन बरबराइरहन्छन्। दिदीले मदनलाई सम्झाउँछिन्, तिम्री मुना मरेकी छैन, चिन्ता नगर। जति बनेर उनी स्वर्गको बगैँचामा गएकी छिन्, तर पागल चाहिँ मदन चिच्याउँछन्, दिदी मलाई पर्दाले ढाके जस्तो लाग्यो, अब म रुदिनँ, भोलि नै गएर मेरी मुनालाई भेट्नेछु। हे ईश्वर, चाँडै यो पर्दा उठाऊ, म आफ्नी मुनालाई छिट्टै भेट्छु। मदन थला पर्छन्। उनको उपचारका लागि वैद्यलाई बोलाइन्छ। उनको नाडी छामेर वैद्य भन्छन्, कफ र वायु बिग्रिएको रहेछ। मदनले वैद्यसँग धार्मिक किताब पढेर सुनाउन आग्रह गर्छन्। मनको व्यथा कहाँ लाग्छ मलाई बताइदिनुहोस्, मनको रोग निको पार्ने औषधिको नाम मलाई बताइदिनुहोस्। मदन बरबराइरहन्छन्। सबै कुरा सम्झेर ल्याउँदा छटपटी हुन्छ, एकदम रिङ्गटा लाग्छ, मुटु दुख्छ। मदनको अवस्था देखेर वैद्यले कुरो बुझे। उनी फेरि फर्केर आएनन्। मनको व्यथा कहाँ लाग्छ भन्ने कसलाई थाहा छ र? अनि कसरी फेला परोस् त मनको पीडा कम गर्ने औषधि? मदनको अवस्था दिनदिनै झन्झन बिग्रिँदै गयो। यद्यपि उनको होस गुमेन, बोली पनि धर्मराएन। दिदी अब यो घर तिमीले नै चलाउनु, टाटी र धारा बनाउने आमाको इच्छा थियो, त्यसलाई पुरा गरिदिनु। दिदीलाई अनुरोध गर्दै मदनले आकाशतर्फ हेरेर भन्छन्, माथि आमाको सुसार गर्ने मुना छँदैछिन्। केही बेर चुप लागेर मदनले फेरि भन्छन्, मलाई एक घुँडको गङ्गा जल पिलाइदेऊ दिदी, मेरो मन फाटेको छ, यसको औषधि कतै पाइँदैन। बादल फाट्यो र आकाशमा चन्द्रमा देखा पर्यो, साथमा तारा पनि चम्किन थाले। यता फाटेको बादल मिल्यो, उता मदन सदाका निम्ति निदाए, सदाका निम्ति।